नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 21,000 बढीमा गरिएको परीक्षणमा थप 10,319 जनामा कोरोना संक्रमण पुष्टि। आजै 2,540 जना संक्रमण मुक्त भए। थप 1,19,371 जनाले लगाए खोप। आज थप 4 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,659 जनाले ज्यान गुमाए। हाल देशभर 82,550 जना सक्रिय संक्रमित। नेपालमा कोरोना संक्रमण हुनेको संख्या 10 लाख नाग्यो। नेपालमा कुल जनसंख्याको 42.5% मानिसले भाइरस विरुद्धको खोप लगाए, जसमा 53.5%ले एक मात्रा मात्र लगाए। भिजिट भिजामा खाडी देश र मलेसिया जान रोक लगाउने निर्णय गृह मन्त्रालयले सच्यायो। अत्यावश्यक काम र राम्रो आय भएको अवस्थामा जान पाइने तोकिएका संस्थागत प्रतिनिधि र व्यक्तिहरूलाई मात्र खाडी देश र मलेसिया भ्रमणका लागि सरकारले प्रस्थान अनुमति दिने। कोरोना संक्रमितको संख्या बढेसँगै देशभरका अस्पतालहरूमा उपचारका लागि भर्ना हुने संक्रमितको चाप पनि बढ्यो। तर अस्पतालमा कार्यरत चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरू धमाधम संक्रमित हुन थालेसँगै उपचार सेवा भने प्रभावित हुन थाल्यो। कोभ्याक्स सुविधा मार्फत खरिद गरिएको कोरोना विरुद्धको मोडर्ना खोपको 16,60,000 मात्रा नेपाल आइपुग्यो। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई सो खोप दिने तयारी। मंगलबारदेखि टेकु अस्पतालमा पुनः कोभिड खोप अभियान सञ्चालन हुने। कर्मचारीमा कोभिड देखिएपछि एक साताका लागि स्थगित गरिएको अभियान महानगर स्वास्थ्य शाखा र रेड क्रस सोसाइटीबाट जनशक्ति व्यवस्थापन हुने भएपछि भोलिदेखि नियमित सुचारू हुने। आज बिहानसम्मको तथ्याङ्क अनुसार काठमाडौँमा जोर बिजोर प्रणाली नमान्ने 185 सवारी साधन प्रहरी नियन्त्रणमा, त्यसमध्ये 159 वटा दुई पाङ्ग्रे र 26 वटा ठूला सवारी साधन रहेको प्रहरीको भनाई। जिल्ला अस्पताल सङ्खुवासभामा कार्यरत स्वास्थ्यकर्मीहरूलाई कोरोना संक्रमण भएपछि अत्यावश्यक बाहेकका सेवा माघ 15 गतेसम्मका लागि बन्द। आकस्मिक सेवा, प्रसुति सेवा र फिभर क्लिनिक मात्र सञ्चालन हुने। कार्यालयका प्राय जसो कर्मचारीलाई कोभिड संक्रमण देखिएकाले रसुवा प्रशासन कार्यालयको सेवा प्रवाह आजदेखि 4 दिनका लागि स्थगित। जिल्ला प्रशासन कार्यालय गुल्मीको पनि अत्यावश्यक बाहेकका सेवा अनिश्चितकालका लागि बन्द। कोरोना संक्रमण बढ्दै गएपछि सदर चिडियाखाना 1 हप्ताको लागि बन्द गरियो। 1 हप्तापछिको अवस्था हेरेर फेरि निर्णय हुने ललितपुर प्रशासनको भनाई। कोरोनाको तेस्रो भेरिएन्टको फैलावटसँग हवाई यात्रुको संख्यामा गिरावट। यससँगै वायु सेवा कम्पनीहरूले उडान संख्या र हवाई भाडा समेत धमाधम कटौती गर्दै त्रिभुवन विमानस्थल कार्यालयका अनुसार यो साता उडान संख्यामा 10% सम्म कटौती। कोरोना संक्रमणका कारण वैदेशिक रोजगार बोर्डद्वारा सब ढुवानी बाहेक अन्य सेवा अनिश्चितकालका लागि बन्द। बोर्ड मार्फत प्रदान हुने आर्थिक सहायता लगायतका सेवाका लागि भने आफ्नो पालिका मार्फत अनलाइन माध्यमबाट निवेदन दिन अनुरोध। ओमिक्रोन संक्रमित बढेसँगै नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन मानवाधिकार आयोगको सरकारलाई आग्रह। खोपको सहज उपलब्धता, अनिवार्य खोप कार्ड लागू गर्दा पर्ने असर, औषधि अभाव, जोरबिजोर प्रणालीले भीड़ बढ्ने लगायतका विषयमा ध्यान पुर्याउन निर्देशन। यही बुधबार हुने राष्ट्रिय सभा सदस्यको चुनावका लागि मौन अवधि सुरु। मौन अवधिभर कुनै पनि माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नपाइने। प्रधानमन्त्री शेरबहादुर देउवा सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने तयारी गरिरहेको भन्दै कांग्रेसका संस्थापनेतर समूहद्वारा आक्रोश व्यक्त। सभापति देउवाले एकलौटी कदम चालेकाले त्यसप्रति सचेत हुनुपर्ने नेताहरूको भनाई। आफ्नो वक्तव्य व्यक्तिगत रूपमा कसैप्रति लक्षित नभएको भौतिक पूर्वाधार मन्त्री रेणु यादवको स्पष्टोक्ति। नागरिकमा भ्रम पर्न गएकोमा दुःख व्यक्त गर्दै यसलाई सामान्य रूपमा लिन अनुरोध। वक्तव्यलाई अतिरञ्जित नगर्न पनि आग्रह। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई नेकपा एमाले बुझायो 20 बुँदे ध्यानाकर्षण पत्र। सरकार बनेको 9 महिना भए पनि सरकारले विकास निर्माणका जनअपेक्षालाई कुठाराघात मात्र गरेको आरोप। नोबेल मेडिकल कलेजमा अतिरिक्त शुल्क विरुद्ध लामो समयदेखि आन्दोलनरत विद्यार्थीहरूले आज सिट्ठी जुलुस निकाल्ने क्रममा नोबेल कलेज प्रशासन र प्रहरीद्वारा प्रदर्शनमा बल प्रयोग। प्रहरी र विद्यार्थीबीच झडप हुँदा 4 विद्यार्थी र 3 प्रहरी घाइते। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारीका विद्यार्थीद्वारा काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन। मूल्य फिर्ता लिन माग गर्दै टायर बालेर प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई प्रहरीद्वारा तितरबितर। माध्यमिक तहको 1,542 रिक्त शिक्षक पदमा 36,500 बढी आवेदन परेको शिक्षक सेवा आयोगको भनाई। आयोगले मावि तर्फको शिक्षक पदको चैत 15 गते, निमावि तहको चैत 17 गते र प्रावि तहको चैत 19 गते परीक्षा लिने।
गत शनिबार अपहरणमा परेका पठाउ राइडरले अफलाइनमा बार्गेनिङ गरेर यात्रु बोकेको पठाउको स्पष्टोक्ति एपको प्रयोग नगरी अफलाइनमा यात्रुसँग बार्गेनिङ गरेर सेवा दिएको र नियमभन्दा गलत रहेको छ। राइडरलाई अपहरण गरी लुट्ने सुमन तामाङ र मिनराज राई प्रहरी नियन्त्रणमा। पुस 8 गते दिउँसो प्रहरीको मोटरसाइकल लिएर फरार भएका घोराही कारागारका नाइके यमराज परियार भारतमा पक्राउ। भारतबाट आजै परियारलाई घोराही ल्याइयो। थप विवरण आउन बाँकी। सम्पर्कमा नरहेका 13 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन नेपाल प्रहरीको आग्रह। आफू खुसी कार्यालयको सम्पर्कमा नरहेका 2 हवलदार सहित 13 प्रहरीलाई सम्पर्कमा आउनका लागि भन्दै सार्वजनिक सूचना जारी। प्रदेश सरकारले कोशी पुलदेखि मेची पुलसम्म र विराटनगरको रानीदेखि धरानसम्म सीसी क्यामेरा जडान गर्ने शान्ति सुरक्षालाई ध्यानमा राखी मुख्य राजमार्ग क्षेत्रमा सीसी क्यामेरा जडान गर्न लागि आन्तरिक मामिला मन्त्री केदार कार्कीको भनाई। पारिवारिक रूपमा प्रयोग हुँदै आएको शासकीय शक्ति जनताका हातमा पुर्याउने 4 शहीदको सम्झनामा आजबाट शहीद सप्ताह सुरु। सप्ताहको पहिलो दिन आज शुक्रराज शास्त्रीको शालिगमा पुष्पगुच्छ अर्पण। वन्यजन्तु करिडोरमा लापरवाहीपूर्ण तरिकाले सडक विस्तारको काम गर्दा गैंडा मरेको चितवन राष्ट्रिय निकुञ्जको ठहर। घटनास्थलको प्रतिवेदन पेश भएसँगै अनुसन्धान अधिकृत तोकेर घटनाको अध्ययन सुरु गर्ने तयारी। पश्चिमी क्षेत्रका केही ठाउँमा आज हल्का वर्षा। पश्चिम क्षेत्रको मौसम पूर्ण रूपमा बदली। भोलि भने आजको भन्दा मौसममा केही सुधार आउने मौसमविदको अनुमान। पूर्ण रूपमा मौसम खुल्न भने समय लाग्ने। करिब 2 सातादेखि पश्चिम तराईका जिल्लामा घाम नलाग्दा बाक्लो हुस्सु र शीतलहरका कारण चिसो निकै बढ्यो। चिसोका कारण दीर्घरोगी वृद्ध र बालबालिका बढी मात्रामा प्रभावित भएको सेती प्रादेशिक अस्पतालको भनाई। अस्पताल चिसोका बिरामीले भरिए। सौर्य प्रणालीमा आधारित विद्युत सोलर प्लान्ट आयोजनाको विद्युत खरिद सम्झौता पीपीए प्रतिस्पर्धाका आधारमा गर्ने विद्युत प्राधिकरणको निर्णय। अहिलेसम्म 21 सोलर आयोजनासँग 110 मेगावाटको पीपीए गरिएको प्राधिकरणको भनाई। कञ्चनपुरको पूर्व पश्चिम राजमार्ग अन्तर्गत गड्डा चौकीदेखि कैलालीको चिसा पानेसम्म राजमार्ग स्तरोन्नतिको काम सुरु। सडकमा भएका खाल्डाखुल्डी पुर्ने, सडक भाँसिएको ठाउँमा मर्मत, साँघुरो स्थानमा सडक चौडा पार्ने र सडक स्तरोन्नति गर्ने कार्य गरिने। निर्माणका हिसाबले नेपालको दोस्रो सुरुङमार्ग सिद्धबाबा सुरुङमार्गको निर्माण आगामी महिना सुरु हुने। वर्षेनी पहिरोका कारण धेरै जनधनको क्षति हुने सो ठाउँमा क्षति कम गराउन सुरुङ निर्माण गर्न लागि सूचना अधिकारी सौरभ बज्राचार्यको भनाई। कोरोनाको प्रभावका कारण काभ्रेको जिल्ला मालपोत कार्यालयको सेवा 5 दिनका लागि स्थगित। कार्यालयको आन्तरिक प्रशासनिक काम भने सञ्चालन हुने। बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै जिल्लामा थप कडाई गरिँदै। कृषि क्षेत्रमा 2 गुणा लगानी बढाउन राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। वैदेशिक ऋण भित्र्याउन गरिरहेको प्रयासमा सरकारले सहयोग गर्ने विश्वास। चालू आर्थिक वर्षको 6 महिनामा आन्तरिक राजस्व कार्यालय विराटनगरद्वारा गएको वर्षभन्दा 7% बढी कुल 4 अर्ब 16 करोड 67 लाख राजस्व सङ्कलन। लक्ष्यभन्दा 2 करोड 55 लाख 54 हजारले कम राजस्व सङ्कलन भएको कार्यालयको भनाई। अब विदेशी लगानी भएका उद्योग कम्पनीले आफ्नो खुद सम्पत्तिको बढीमा 100% सम्म विदेशीबाट ऋण लिन पाउने। यसअघि विदेशी लगानी भएका उद्योग कम्पनीले आफ्नो खुद सम्पत्तिको बढीमा 60% सम्म मात्र ऋण लिन पाउने व्यवस्थालाई संशोधन गरी उक्त व्यवस्था लागू। चालू आर्थिक वर्षको पहिलो 6 महिनामै 42 अर्बको खाद्यान्न आयात। खाद्यान्नमध्ये झण्डै 27 अर्बको धान चामल र कनिका आयात। सोही अवधिमा 22 अर्ब 51 करोडको तरकारी, 12 अर्ब 8 करोडको फलफुल, 40 अर्बको औषधि र कच्चा पदार्थ, 36 अर्बको प्लास्टिक लगायतका वस्तु आयात। मुलुकले व्यापार गर्ने 148 मुलुकमध्ये 24 मुलुकसँग मात्रै नाफामा रहेको प्रतिवेदन सार्वजनिक। भन्सार विभागको चालू आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क अनुसार 4 मुलुकसँगको नाफा करोडमा, 20 मुलुकसँगको नाफा व्यापार लाखमा मात्र रहेको तथ्याङ्क सार्वजनिक। साताको दोस्रो दिन आज सोमबार बजारमा सुनचाँदीको मूल्य स्थिर। सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार पनि सुन प्रतितोला 93,500 र चाँदी प्रतितोला 1,315 रुपियाँमै कारोबार। शेयर बजार परिसूचक नेप्सी आज 100.10 अङ्कले घटेर 2820.41 बिन्दुमा पुग्यो। आजै 8 अर्ब 88 करोड रुपियाँको शेयर कारोबार। साविक विजेता सङ्कटा क्लबमाथि 4-1 गोल अन्तरले शानदार जित निकाल्दै मच्छिन्द्र जारी आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। अब मच्छिन्द्रले फाइनल प्रवेशका निम्ति बुधबार एपीएफसँग खेल्ने। नेपाली राष्ट्रिय फुटबल टोलीसँगको 2 मैत्रीपूर्ण खेलका लागि मरिससको राष्ट्रिय फुटबल टोली सोमबार काठमाडौँ आइपुग्यो। नेपालले पहिलो पटक अफ्रिकी टोलीसँग माघ 15 र 18 गते 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै। पीएम कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितापछि टोली ग्लोबल छनौटलाई लक्ष्य राखेर प्रशिक्षणमा मैदानमा फर्किए। ग्लोबल छनौट खेल्नु अघि नेपालले ओमानमा 4 देशीय टी20 श्रृङ्खला खेल्ने। श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालले ओमान विरुद्ध फेब्रुअरी 11 मा खेल्दै।
विश्वका 171 देशमा फैलिएको कोरोनाको ओमिक्रोन भेरिएन्टले नै महामारीको अन्त्य गराउन सक्ने विश्व स्वास्थ्य संगठनको दाबी। ओमिक्रोनबाट रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूको ज्यान समेत जान सक्ने ओमिक्रोनको सब भेरिएन्ट स्टिल्थ ओमिक्रोन पनि फेला। भारतमा पछिल्लो समय कोरोना संक्रमित क्रमशः घट्न थाले। भारतमा पछिल्लो 24 घण्टामा 3,06,000 संक्रमित फेला, थप 2,42,000 संक्रमित निको भए। भारतमा कोरोना संक्रमण दर 20.75%। तालिबान र पश्चिमा राष्ट्रका अधिकारीहरूबीच नर्वेमा पहिलो पटक भेटवार्ता। 3 दिनसम्म चल्ने उक्त वार्तामा अफगानिस्तानमा मानवाधिकार तथा मानवीय सङ्कटका सम्बन्धमा छलफल हुने। रुस र युक्रेन बीच तनाव बढिरहेका बेला आफ्ना नागरिकहरूलाई युक्रेन छाड्न अमेरिकाको निर्देशन। रुसले युक्रेनमा आक्रमण गरेमा त्यसको परिणाम गम्भीर हुने ब्रिटेनको चेतावनी। 1 लाख भन्दा बढी रुसी सैनिकले युक्रेनलाई घेरेपछि पश्चिमा मुलुकहरूले युक्रेन र वरिपरि हतियार र सैनिक केन्द्रित गर्दै सोमबार नेटोले पूर्वी युरोपमा थप सैनिक लडाकु युद्धपोतहरू पठायो। नेटोको नौसेनालाई सहयोग गर्न स्पेनले जहाज पठाउँदै। दक्षिण अफ्रिकाबाट मालवाहक विमानको अघिल्लो पाङ्ग्रामा लुकेर नेदरल्यान्ड्ससम्म पुगेका एक व्यक्ति जीवितै फेला। विमानमाथि उड्दा अक्सिजनको कमी र चिसोले मानिसको मृत्यु हुनुपर्नेमा ती व्यक्ति जीवित हुनु आश्चर्यजनक भएको उल्लेख। र बुर्किना फासोका राष्ट्रपति रोच काबोरेलाई विद्रोही सैनिकहरूले हिरासतमा लिए। पश्चिम अफ्रिकी राष्ट्रका केही सेनाहरूद्वारा सैन्य प्रमुखलाई बर्खास्त गर्न र इस्लामवादी लडाकुसँग लड्न थप साधनको माग। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।